यति बेला बाल गायिकाको रूपमा नाम कमाएका कमला घिमिरेको विषय निकै चर्चाको विषय बनेको छ। अन्तत कसैले यसलाई पक्ष र विपक्ष बनाएर कुरा निकालिरहेका छन् र विवादमा ल्याइरहेका छन् भने कतिपयले बाल गायिकालाई यस्तो गीत गाउन लगाउनु नै दुर्भाग्य भनेर भनिरहेका छन्। तर जे होस्, बाल गायिकाले गाएको गीत कतिपयले यसलाई राम्रै टिका टिप्पणी गरेका छन् भने कतिपयले विपक्षले यसरी गाउँदाखेरि अन्यलाई घोचपेच भएको भन्दै यति बेला पीडित पक्ष अर्थात् यसभन्दा पहिलेको घटनासँग मुछिएर गाएको दोष पनि लगाएका छन्। तर बाल गायिका र उनका समर्थनहरूले जसरी समाजमा घटेको घटना छ त्यसलाई सत्य तथ्य उजागर गर्न खोजेको भन्दै उनको प्रशंसा पनि गरेका छन्। यति बेला हेर्ने हो भने बाल गायिकाको रूपमा पक्षले लिनेहरूले उनीले सत्य तथ्य उजागर खोज्न खोजेको र यस घटनालाई कुनै पनि इस्यु बनाउन नमिल्ने भन्दै उनलाई कमला घिमिरेलाई धेरैले बधाई दिएका छन् भने यसका विपक्षले पीडित पक्षलाई दोषीलाई अर्थात् पीडितलाई अझ धेरै पीडा पोखेको भन्दै यसको लागि कानुनी उपचार खोज्नुपर्ने समेत भनेका छन्। तर जुन युट्युब च्यानलबाट बजारमा गीत सार्वजनिक भयो उसै युट्युब च्यानलवालाले पनि यसलाई कुनै पनि पक्ष विपक्ष भन्दा पनि सुधार्ने खालको मौका दिनुपर्ने भन्दै उनीले यस्तो भनेका थिए। बाल गायिका र उनका टिमले कसैले पनि दोषीलाई पीडा नथप्ने गरी आफूले नगाएको र यो आफै कसैको बनावटी र डलरको खेती नगरिकन आफूले नै रचेर गाएको उनले भनेका छन्। तर कसैलाई दोष कसैलाई यसले असर पर्न गएमा उनले माफी समेत मागिसकेका छन्। तर यसलाई यति माफीले मात्रै नहुने भन्दै कतिपयले कानुनी उपचार खोज्नुपर्ने समेत तर्क दिन थालेको छ। कमला घिमिरे यस्ता बाल गायिका हुन् जसले यसभन्दा अगाडि ठुला ठुला र आफूभन्दा अग्रज कलाकारसँग पनि दोहोरी गाइसकेका छन्। तर त्यसै गरेर पनि उनले धेरैजनाको मन जितिसकेका थिए। तर यस विषयमा पछिल्लो समय जुन खालको एउटा 10 लाखे गीत आयो त्यो गीतले नै यति बेला सामाजिक सञ्जाल तातिएको छ र पक्ष र विपक्ष बनेका छन्। धेरैले यसलाई उनले समाजमा घटेको घटनामा गीत मात्र प्रस्तुत गर्न खोजेको र यसलाई कुनै पनि इस्यु नबनाउनु पर्ने पनि तर्क दिएका छन्। यदि तपाईँ पनि कमला घिमिरेको पक्षमा र तपाईँ यो गीतले समाजको उजागर खोर्न खोजेको र समाजमा घटेको घटनालाई मात्र केन्द्रित गराएको हो, यसलाई पक्ष विपक्ष लिनुभन्दा पनि समाधानको उपाय खोज्न अगाडि बढ्न चाहनु भन्नुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो कमेन्ट छोड्न भने नबिर्सनुहोला।